चाहिँ 250 यो चाहिँ 450 उ गोली कुछ नि हेर्नु न उ हेर त पार ओए सो गाइस आइ चाहिँ क्रस फायर 450 चलेर छु मैले अनि भोलि मेरो बर्थडे जे सुन्नुभयो सही सुन्नुभयो भोलि मेरो बर्थडे कार्तिक 9 गते आज 8 गते भोलि 9 गते बर्थडे ओ कस्तो उताउने क्या यो हात त क्या प्राइभेट हुने क्या यो पावर बडी भएर सो अल राइट गाइज हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल होप सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि अहिले चाहिँ स्कुटीमा हुनुहुन्छ एभिटर स्कुटीमा हुनुहुन्छ हाम्रो बेमा दाइ अहिले चाहिँ माथि स्विजरल्यान्ड प्याकसम्म जानु लाग्यो अनि आज को को हुन्छ भन्दा म बेमा दाइ अनि ट्विन साइड दाइ ट्विन साइड दाइ चाहिँ कलङ्कीबाट जोइन गर्नुहुन्छ सिधै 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 दाइलाई बाटो थाहा छैन कि अनि कलङ्कीबाट चाहिँ ट्विन्स राइडर दाइ पनि जोइन गर्नुहुन्छ अनि हामी माथि सर्ट स्विजरल्यान्ड ब्यागसम्म जाने आज ड्रोन पनि उडाउनुपर्छ मैले मेरो ब्यागमा ड्रोन पनि लिएर आएको छु दाइलाई मागेर माथि गएर ड्रोन पनि उडाउनुपर्छ अनि राम दाइले चाहिँ क्रस फायर 450 लिएर आउनुहुन्छ क्या क्रस फायर 450 पनि ट्राई गरौँ न होइन कति क्रस फायर 250 मात्र चलाउने 450 नि चलाउनु भनेर दाइलाई हिजो मैले रिक्वेस्ट गरेको थिएँ दाइ 450 लिएर आउनु न 450 लास्टै चलाउनु मन छ 450 भ्लग गराउनु मन छ भनेको हस् भोलि माथि औ अनि जानुपर्छ भन्दै हुनुहुन्थ्यो त्यही भएर अहिले हामी दाइकै एरियामा जाँदैछु अनि भोलि मेरो बर्थडे जे सुन्नुभयो सही सुन्नुभयो भोलि मेरो बर्थडे कार्तिक 9 गते आज 8 गते भोलि 9 गते बर्थडे आज बर्थडे इभ राइड हो क्या नेपालीहरू हो नि त जे पनि इभ मनाइन्छ त्यही भएर बर्थडेको नि इभ क्या बर्थडे इभ आज भोलि बर्थडे जस्ट जोकिङ गाइज भोलि चाहिँ मेरो बर्थडे हो यो भ्लग चाहिँ सक्दो आजको आजै हाल्ने ट्राई गर्छु किनभने भोलि त लेट हुन्छ भोलि बर्थडेको स्पेसल भ्लग छुट्टै बनाउनु परेन होइन हेलो दाई के छ जिम दाई माथि म अलि आधी बाटोबाट चलाउँछु दाई मेरो त फुल छ दाई भर्खरै हालेको मैले त क्रस फायर 250 बबाल छ है दाइको ए जिम दाई माथि फोर फिफ्टी हो क्या दाई अगाडिको 450 हो क्या अगाडिको सो अलर्ट गाइज अहिले चाहिँ दाइले स्कुटी है तल कलङ्कीमै छोड्नुभयो किनभने माथि फेरि स्कुटी र बाइक सँगै हुँदैन भनेर दाइ चाहिँ मेरो पछाडि हुनुहुन्छ अलिक सिनो चलाउँछ म क्रस फायर 450 आधी बाटोसम्म आधी बाटो पुगेपछि तर कस्तो 250 जस्तै देख्छ तर पावर चाहिँ फेरि यस्तो मिठो छ नि अब चलाएको त छैन होइन बाहिरबाट हेर्दै पावर मिठो छ भन्नुहुन्छ क्या दाइहरूले पावर चाहिँ यसको लोचा छ लोचा दाइले भन्नुहुन्छ नि दाइको भाषामा लोचा छ लोचा भने मरद छ भनेको मरद पावर त जे होस् भन्नै पर्दा आज दाइ मेरो लागि मात्र आइदिनु भएको के दाइ मलाई कस्तो 450 चलाउनु मन लाग्यो भनेको दाइले आउन त मेरो अब 3 बजीदेखि अफिस हुन्छ तिमीलाई म 3 बजीसम्म चाहिँ टाइम दिन सक्छु आऊ चलाउ भन्दै हुनुहुन्थ्यो त्यही भएर थ्याङ्क यू सो मच ट्विन्स राइडर दाइ जस जो जसले पनि हुन्छ नि हाम्रो ट्विन्स राइडर दाइलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज गएर सब्सक्राइब गरिदिनु होला जस वान अफ माई फेभरेट अन्डर रेटेड मोटो भ्लगर भनौँ न मेरो प्यारो राम दाइ फोर्टीमा नि ऊ गोली कुछ नि हेर्नु न तर यसको एउटा प्रब्लम भनेको चाहिँ यो चाहिँ 5 गियरसम्म मात्र छ कि अनि सर्ट
इनिसियलको लागि चाहिँ अति नै पर्फेक्ट छ, लङको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। लोचा छ, लोचा एकदमै दाइले उहिले हुनुहुन्छ हेर्नु है त, ऊ भन्दैछु नि मैले ऊ क्लच छोड्नु पर्छ नै उठ्छ क्या त्यो त, एक नम्बरको लोचा बाइक हो लोचा। 450 कुदाउन पाइँदैन मैले दाइ, कुदाइदिउँ अँ हुन्छ अलिकति अगाडि ल हुन्छ दाइ हस्। 50 कुदाउनु पाइँदैन दाइ भनेर छ दाइ, अलिकति कुदा तल खेतबाट दिन्छ अरे, खेतबाट दिनुहुन्छ अरे दाइले। तर ठिकै भएछ तपाईँले स्कुटी तल राख्नु भएको नि है, तपाईँ पछाडि हुनुहुन्थ्यो क्या न, तपाईँ पछाडि पर्नुहुन्थ्यो क्या नभए, फेरि सँगै आएको मान्छेले पछाडि पार्ने कुरा त आएन नि त होइन, बाइक खाली छ भने लङ नै हो। यसको ऊ कति हो दाइ, हर्स पावर, हर्स पावर, हर्स पावर 42 अनि यो 5 गियरसम्म है, यस मजा आउँछ हजुर, ल कुदाइदिउँ अब चाहिँ 450, ल मेरो पालि अब 450 कुदाने, 450 कुदाइदिउँ है दाइ, 250 र 450 हेर्नु न, यो चाहिँ 250 यो चाहिँ 450, तर यो पुरानो मोडलको भएर होला, तर 250 जस्तो देख्छ है दाइ यस्तो झट्ट हेर्दाखेरि क्या है, तर हुन चाहिँ एउटै हो, तर यसको इन्जिन चाहिँ ऊ होइन 450 को, इन्जिन मात्र फरक हो। कुदाइदिउँ लोचा बाइक हो दाइ यो, लोचा बाइक ऊ हेर त पावर ओए सगा चाहिँ क्रस फायर 450 चलाइरहेको छु मैले हाम्रो राम दाईको, थ्याङ्क यू सो मच राम दाई फर क्रस फायर 450 चलाउनु दिनुभएकोमा। हेर न अम्मा कस्तो फाल्छ यार यसको चाहिँ, लगभग हाम्रो यसको लगभग यसको सबै ओभरअल 90% चाहिँ हाम्रो एक्स सेटकै हो, इन्जिन मात्र 450 हो क्या, यो लोचा छ, एक नम्बरको लोचा बाइक हो यो लोचा। ओहो पावर त कसम यार, यसको ग्राफिक्स पनि मिठा हाल्छ, तपाईँले पावरको दुई गियरमा हेर्नु है, दुई गियरमा क्या, दुई गियरमा यस्तो भन्छ हेर, है कस्तो उताउने क्या, यो हात त क्या प्राइभेट हुने क्या यो पावर बढी भएर, ओए दुई गियरमा दुई गियरमा उठाइदिउँ, देखाउँछु ल त है, अब हेर्नु यसको ऊ पावर हेर्नु न, केही गर्नै पर्दैन क्या, क्लच मात्र भत्तै छोड्यो भने पनि यस्तो हुन्छ भनेको, तर चलाउनु चाहिँ वाइल्डै मजा आउने सर, पावर चाहिँ अलिकति कन्ट्रोल गर्न नसक्ने क्या, स्पिड बढ्दै गइसकेपछि चाहिँ 42 हर्स पावर हाम्रो त्यो 31 हर्स पावर, यो 42 ठ्याक्कै त्यसको लगभग आधीभन्दा अलिकति बढी हर्स पावर क्या, मेरो क्रस फायर पनि हिट छ नि होइन, मेरो आरएम पनि हिट छ नि, कङ्काली डाँडा आइपुग्न लाग्यौँ हामी, अफरोडै अफरोड हुँदै कहाँ माथि डाँडामा छ कि उडाउने दिँदैन, अब हे उडाउँ त ड्रोन नभए दाइ, उयो चौरीमा बसेर है
एउटा मात्र है ल एउटा दिउँ ल सही तर यसको दाइ पावर बढी भएर क्या यो हातमा भिर हुने क्या यस्तो यो तर यो पाँच गेयरसम्म भएर त्यस्तो भयो होला है होइन सानो ठाउँमा त गियर ठिक्क हुन्छ तपाईँको बेत राख्छौँ हामी ल अब ड्रोन पर्छ तर जस बाइक चाहिँ अति सेक्सी छ दाइ यस्तो छ बाइक आएको छैन नि पछाडि पछाडिको बाटो रहेछ आएको छैन नि दाइ म तर राम्रो ठाउँ रहेछ गाइज अब चाहिँ हामी निस्किनु लाग्यो थम्बनेलको लागि फोटो खिचिदिनुहुन्छ ट्विन्स हेरे दाइले जस भ्यू बबाल छ ड्रोन सट कस्तो लाग्यो फर्स्ट टाइम उडाएको है हाउले लास्ट ल्याङ गरेर तर एउटा त्यो बाइकको वाला चाहिँ कस्तो मिठा थियो दाइ दाइ बाइक भाइको भोलि बर्थडे चाहिँ गिफ्ट हान्दिनु जस जोगिङ दाइ जस जोगिङ थ्याङ्क यू सो मच मेरो दाइ दाइ बर्थडेको लागि गिफ्ट कसम झिस्केको बारे कहाँ दाइ आफ्नो मेहनत हुन्छ कहाँ त्यस्तो गर्नुहुन्छ दाइ ल जाउँ दाइ लेट्स गो तलबाट जाने कि माथिबाट जाने दाइ तपाईँलाई कुन जाडो जाँदा चाहिँ रमाइलो हुन्छ ल कस्तो उठ्नु ल माथिबाट हिँड्दैँ ल हुन्छ सर्टकट लगिदिउँ दाइ यस लेट्स गो आउनु दाइ तर 250 त अति नै मजा यार पावर चाहिँ फेरि यो कुदा जस्तो फिल हुने कि नहुने हो ड्रोन सेट मजा है कस्तो उठाउँदो रहेछ मैले ड्रोन फर्स्ट टाइम उडाएको अलिअलि त राम्रो भयो होला कस्तो लाग्यो ए यार रामदाले मलाई कुन कुन बाटो ल्याउँछ ल्याउँछ यो सर्टकट रह्यो चाहिँ जेस रामदाले चाहिँ मरद बाटो हिँड्छ क्या बाइक पनि मरद बाटो नि मरद सो भोलि मेरो बर्थडे होइन विस गर्न चाहिँ नबिर्सिनु होला जो जसले पनि इन्स्टाग्राम फलो गर्नु भएको छैन प्लिज इन्स्टाग्राममा चाहिँ मेन्सन गरिदिनु होला ह्याप्पी बर्थडे भनेर खुसी लाग्छ नि त आफ्नो फ्यामिली मेम्बरले माया साथ सपोर्ट देखाइदिँदाखेरि के दाइ डोजर भर्सेस 450 हान्न लाग्यो क्या तपाईँ डोजर भर्सेस 450 राम दाईको चाहिँ सम्बल मान्छे हुनुहुन्छ राम दाई पनि अति चिल्के बब्बाल्ने ठाउँ यार बब्बाल्ने ठाउँ यो चाहिँ पछाडिको बाटो हो क्या स्विजरल्यान्ड पार्क आउने उताबाट राम्रो बाटो भने यताबाट अफरोड बाटो फेरि रामदाईसँग हेरेको चाहिँ कहाँ राम्रो बाटो हिँड्न पाइन्छ त हामी अफरोडै अफरोड मात्र हो जस्ट जोकिङ उ 450 त क्लच छोड्नु पर्छ नि उहिले जान्छ दाइ उहिले मात्र हान्नुहुन्छ त यस यस मेरो दाइ मिठो हान्दिनँ म यार लास्ट एक्लै हान्छ तपाईँकोलाई त्योभन्दा बढी चाहिँ हान्दिनँ म ल दाइ तपाईँको लागि हो यो विली
भाई धेरै हान्नु त उहिले फेरि बर्थडे भन्दा अगाडि नै सेन्टी फ्ल्याट भयो भने त टेन्सन हुन्छ नि होइन गाइज उहिले कस्तो मिठो खायो तै आजको लागि यति नै भिडियो कस्तो लाग्यो है भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सिनु होला अनि भोलि मेरो बर्थडे विस चाहिँ गर्न नबिर्सिनु होला व्हाट्सअप दाई हेलो राम दाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच मेरो दाई त्यही हो गाइज दाई आफ्टर लङ टाइम त्यही एडभान्समा हुनु न सो त्यही हो गाइज आजको लागि दिनै बाई बाई टेक केयर सी यु इन नेक्स्ट ब्लग पिस आउट पिस पिस